पोखराको एक साहित्यिक संस्था शुभ प्रभात साहित्य पुञ्जको आयोजनामा बद्रियाकी स्रष्टा अन्जु सापकोटा अनुका एकैसाथ 2 कृति विमोचन भएका छन्, जसमा मुक्तक संग्रह अन्जुली र कविता संग्रह विद्रोहका झेलका रहेका छन्। एकैसाथ एउटै स्रष्टाका 2 कृति विमोचन हुनु आफैमा ऐतिहासिक रहेको सहभागी वक्ताहरूले बताउनु भएको छ। अन्जु सापकोटा अनु बर्दियामा रहेर कलम चलाउने नारी हस्ताक्षर हुनुहुन्छ। पेसाले स्वास्थ्य कर्मी अनु शुभ प्रभात साहित्य पुञ्ज परिवारकी एक सक्रिय एडमिन समेत हुनुहुन्छ। कार्यक्रमका प्रमुख अतिथि साहित्यकार तीर्थ श्रेष्ठले राम्रो लेखनका लागि अध्ययन राम्रो हुनुपर्ने कुरामा जोड दिनुभयो। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै विभिन्न साहित्यिक गतिविधि एवं विभिन्न स्रष्टाका रचनाहरूका लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला, लाइक, कमेन्ट र शेयर गर्न पनि नबिर्सनुहोला। त्यो पीडा धेरै प्रमुख अतिथिलाई हुन्छ, मलाई पनि आलो भएको छ। अन्जु बहिनी नुवाकोटबाट बर्दिया पुग्नुभयो। बर्दियाबाट आफ्ना कृतिहरूको विमोचन गराउन म कालकोट सम्मान व्यक्त गर्न चाहन्छु। अघि यहाँ कविताका प्रसङ्ग उठे, मुक्तकका प्रसङ्ग उठे। झन्डै अन्जु बहिनीभन्दा जन्मनुभन्दा 9 वर्ष अगाडि हामीले टिकटमा मुक्तक कार्य गरेका थियौँ। 2035 साल माघ 20 गते। त्यो बेला कठिन कुरा थियो। मुक्त कार्यक्रम गर्नु पनि कठिन थियो। त्योभन्दा कठिन के थियो भन्दा टिकट नगर्नु कठिन थियो। घरमा ल्याएर चिया खाएर कविता सुनाउँदा नसुन्ने जमानामा टिकटमा कविता सुनाउन खोज्नु महामूर्खता नै थियो। त्यो मूर्खता गरे बज्रस्मार्टहरूमध्ये एउटा म पनि थिएँ। कोही मूर्खहरू नभइकन देश पनि बन्दैन, कोही मूर्खहरू नभइकन परम्पराको पनि निर्माण हुँदैन। हामी अरू मूर्खहरू थियौँ, एउटा परम्पराको निर्माणको खोजीमा लाग्यौँ। अहिले सम्झदा सायद म 18-19 वर्षको ठिटो थिएँ। हाम्रो पगेनीजी हुनुहुन्थ्यो, सर्वभक्तजी हुनुहुन्थ्यो, उषा शेरचन हुनुहुन्थ्यो र त्यो मुक्तक कार्यक्रमको प्रमुख अतिथि स्वर्गीय हरिभक्त कटुवाल हुनुहुन्थ्यो। केशवदास पिँडाली जस्तो हाँस्य व्यङ्ग्य लेख्ने मान्छे पनि कविता सुनाउनु भयो। हेममाउ लक्ष्मण लोडी लगायत त्यो बेलाको नयाँ पुस्ता मानिने, त्यो बेलाको नयाँ पुस्ताका ठानिने मानिने कृष्णभूषण बल, गगन विजयहरू पनि आउनुभएको थियो। त्यो बिचमा हरिभक्त कटुवालले हामीलाई मुक्तक के हो सिकाउनु भयो। हामीलाई 2टा गजब चिज सिकाउनु। त्यो 2टै चिजबाट मुक्त छैनौँ। पगेनीजीले त अघि टेबुलमा म मुक्त भएँ भन्नुभयो। कति दिन मुक्त हो होला। 2टा चिज सिकाउनु भयो, रक्सी खान सिकाउनु भयो, मुक्त लेख्न सिकाउनु भयो। त्यो 2टै चिजबाट त म मुक्त भएको छैन। पगेनीजीले अघि रक्सीबाट मुक्त भएँ भन्नुभएको छ। सुरु गर्ने बेलामा सूचना दिनु होला, म पनि सामेल हुँदा। अनि हरिभक्त कटुवालले मुक्तकको परिभाषा गर्नुभयो। संसारमा कुनै एउटै परिभाषाले सबैलाई परिभाषित गर्न सकिँदैन। अहिले संविधानलाई परिभाषित गर्न सकेका छैनन् सर्वोच्चका न्यायाधीशहरूले, र हामीले यहाँ कविता र मुक्तकलाई परिभाषित गर्न सक्छौँ भनेर भन्नु त्यो पनि मूर्खता हुन्छ। तर उहाँले के भन्नुहुन्छ, रुबाइयात शैलीको मुक्तकको चर्चा गर्दा पहिलो पंक्ति, दोस्रो पंक्ति र चौथो पंक्तिको अन्त्यानु प्रयास मिलाउने र तेस्रो पंक्तिलाई स्वतन्त्र राखेर चौथो पंक्तिले प्रहार गर्ने काम मुक्तकमा हुन्छ भन्नु। यो मुक्तकको रुबाइयात शैलीको मुक्तकको चर्चा अग्नि पुराणमा पनि भएको छ। अग्नि पुराणको जमानादेखि मुक्तक हामीसँग छ। तर हामीले उर्दू र फारसीका कुराहरूबाट सिक्न थाल्यौँ। अहिले मुक्तक भनेको के हो भनेर नेपाल मुक्तक मञ्चले एउटा ढङ्गको व्याख्या गर्न लागेको छ पोखरा घोषणापत्रका माध्यमबाट। त्यो 4 हदकै हुनुपर्छ। बडो अडानका साथ
चट्टानी अडान हुन्छ नि वामपन्थी नेताहरू, त्यस्तो चट्टानी अडान राखेको छ। र कुनै पनि विषयको चट्टानी अडान आवश्यक छैन। एउटा नदीले आफू प्रवाहित हुने क्रममा आफ्नो सामुन्यमा आएका ढुङ्गाहरूलाई बेग्लै ढङ्गको आकारहरू दिँदै जान्छ। त्यो नदीको स्वभाव हो। सृजनाको स्वभाव पनि नदीको स्वभाव हो। त्यहाँ ठ्याक्क 4 लाइनको हुनुपर्छ, ठ्याक्क अन्त्यानुप्रास 3टा हरफको अन्त्यानुप्रास मिलेको हुनुपर्छ भन्ने छैन। यादव फजल ओली जब मुक्त लेख्नुभयो त्यो सिस्टमै हुनुहुन्थेन उहाँहरू। जब मोतीराम अरूको पालामा, सोमनाथ सिग्देलहरूको पालामा मुक्तक भनिएन, समस्या पूर्ति गर्ने कुराहरूको जब चलन चल्यो त्यो पनि चारपक्तिको थियो। दोहा गाउने चलन थियो हाम्रो। यो पोखरामै पनि रामायण हुने निकालिन्थ्यो। गाईजात्राको बेलामा दिवंगत भएको मानिसको सम्मानमा, सम्झनामा रामायण निकालिन्थ्यो। रामायणको सुरुवात दोहाबाट हुन्थ्यो। त्यसकारण मुक्तकको आकार के हो, मुक्तकको प्रकार के हो? हेममाल जस्ता कविहरूले के गरे? जापानिजहरूले हाइकु निकाले, उहाँहरूले गाउँखाने कविता लेख्नु। अफिसको टेबलमा टोपी राखेर असलमा चामल किन्न जाने मान्छे भनेर नयाँ खालका उखानहरू, काव्यात्मक उखानहरू बनाउनु। 2 लाइनले पनि मुक्तक हुन्छ, भ्रममा नपर्नुहोस्। मुक्तकको कुरा त्यसको संरचनामा लघुता हो, तर त्यसको प्रहारमा तीव्रता हो। तपाईँले 4 लाइनको त लेख्नु भएको छ, तर कहाँ हानेको आफै अल्मलिनु भने त्यो मुक्तक हुँदैन। त्यो तुक्तक चाहिँ होला, मुक्तक चाहिँ हुँदैन। त्यसले प्रहार गर्ने, तेस्रोसम्म आउने बेलामा चौथोले प्रहार गर्ने क्षमता छ, त्यो हृदय छलीको मुक्तक हो। हाम्रो सर्वभक्तले लेख्नुभयो 3 लाइनको 3टा शब्दको मुक्तक लेख्नु। म जन्माइए हाहाकारमा पर्दै मर्दै, त्यो पनि मुक्तक हो। मैले लेखेँ 2 लाइनको मुक्तक। म बाँस तिमीले काट्यौ, तास्यौ, पोल्यौ, सोचे बर्बाद भए। तिमीले फुट्यौ र सुमधुर स्वर निस्क्यो, सोचे आबाद भए। 2 लाइनमा पनि मुक्तक हुन्छ। त्यहाँ कसैलाई परिभाषाको साङ्लोमा बाँधेर निर्ममतापूर्वक कैद गर्नु सृजनाको धर्म होइन। सृजनाले स्वतन्त्रता खोज्छ। सृजनाले आफूलाई व्यापक ढङ्गले, व्यापक परिवेशमा उभ्याउने कोसिस गर्छ। जब तपाईँले सङ्कुचनमा आउनुहुन्छ नि, त्यो कैद हुन सक्ला, त्यो बन्धन हुन सक्ला, त्यो पासो हुन सक्ला, सृजना हुँदैन। कतिले निबन्ध लेख्दा लेख्दै कविता लेख्न पुगेका छन्। शङ्कर लामिछानेले पारिजातको शिरीषको फुललाई काव्यान्यास भन्नुभयो। उपन्यास भन्नुभएन, काव्यान्यास भन्नुभयो। कविताको अंश नभएको उपन्यास पनि गतिलो हुँदैन। दौलत विक्रम विष्टको चपाईका अनुहार पढ्नुहोस्, तपाईँलाई कविताका हरफहरू पढे जस्तो लाग्छ। विजय मल्लका अनुराधा पढ्नुहोस्, तपाईँलाई कविता पढे जस्तो अनुभूति हुन्छ। त्यो काव्यात्मकता किन पनि आवश्यक छ भन्दा संसार एउटा लयमा चल्छ। धेरै मान्छेलाई भ्रम थियो यो ब्रह्माण्डका ताराहरू, नक्षत्रहरू, यी ग्रहहरू केले अडिएका छन्? के एकअर्काका गुरुत्वाकर्षणमा यी अडिएका हुन् अथवा त्यसको पनि अर्को कारण छ? कारण के भन्दा पृथ्वी आफ्नो कक्ष वरिपरि घुमिरहन्छ, एउटा लय निर्मित हुन्छ। लयकै कारणले गर्दा पृथ्वी अडिएको छ। जुन दिन पृथ्वीको लय भत्किन्छ त्यसपछि प्रलय सुरु हुन्छ। त्यो सूर्यको पनि त्यही हो, त्यो बृहस्पति पनि त्यही हो, मङ्गलको पनि त्यही हो। त्यस्तै गरी तपाईँ हामीले बोल्दा त लय चाहिन्छ, लेख्दा लय चाहिन्छ, बाँच्दा लय चाहिन्छ। तपाईँको जीवनको लय भत्कियो भने के हुन्छ? तपाईँको जीवनमा प्रलय आउँछ। त्यो लय कहीँ न कहीँ अनुभूत हुने गरी
स्रष्टाले पाठकको हृदयमा गुन्जिने गरी त्यो लय विधान निर्माण गर्ने सामर्थ्य राख्नुपर्छ। त्यो मुक्तकमा पनि आवश्यक छ। तर आवश्यक के छैन भन्दा तपाईँले आफ्नै परिभाषाले बाँध्नु हुँदैन। एउटा समय थियो पृथ्वी चेप्टो छ भन्ने चलन थियो, त्यसैलाई नै वैज्ञानिकता मानिन्थ्यो। हाम्रो पुर्खाहरूले पहिले भने दुईवटा शब्दको आविष्कार गरेर एउटा जगत भने, एउटा भूगोल भने। जगत किन भने जो गतिमान छ त्यसलाई जगत भन्ने हो। पृथ्वी गतिमान छ भन्ने कुरा आजभन्दा 5000 वर्ष अगाडि नै हाम्रा पुर्खाहरूले जानेका थिए। पृथ्वी गोल छ भन्ने कुरा आजभन्दा 5000 वर्षभन्दा अगाडि नै हाम्रा पुर्खाहरूले जानेका थिए। त्यसकारण पृथ्वीको नाम भूगोल पनि भने, पृथ्वीको नाम जगत पनि भने। तर हामी सत्य भन्ने कुरामा झुक्किएका छौँ। विदेशीले जे भनिदियो त्यो ढुङ्गामा लेखिएको पुँजीको अक्षर जस्तो अविचलित हो भन्ने कुरामा झुक्किएका छौँ। त्यहाँबाट हाम्रो साहित्य पनि भत्किएको छ। यो मैले लगाए जस्तो टोपीको आविष्कार टर्कीबाट भएको थियो। आज यस्ता टोपीलाई सामान्य परिभाषा गर्नुभयो के भन्नुहुन्छ? टाउकोमा लाउने चिज है। तर तपाईँ तिब्बतमा जाँदा यो टोपी देख्नुहुन्छ? देख्नु हुँदैन। मेक्सिकोमा जाँदा यस्तो टोपी देख्नुहुन्छ? देख्नु हुँदैन। टोपी त्यहाँको भूगोल अनुसार बनाइन्छ। असाध्य जाडो भएको ठाउँमा कानै समेत ढाकिने टोपी लगाएको छौँ, अथवा हाम्रै भूगोलमा पनि असाध्य जाडो हो भने कान ढाकेको टोपी लगाउँछौँ, गर्मी भएमा टोपी पनि नलागेर पनि हिँड्छौँ। तपाईँले प्रकृतिसँग लयबद्ध हुनुको विकल्प छैन। जुन दिनदेखि मान्छे प्रकृतिसँग लड्न थाल्यो, मान्छेले ठुल्ठुलो आविष्कार गर्नु पर्यो, त्यो दिनदेखि मान्छेको जीवनमा सङ्कटहरू उपस्थित भएका छन्। मैले यो किन भन्नु खोजेको भन्दा हाम्रो एउटा संस्कृति छ, हाम्रो एउटा परम्परा छ, हाम्रो एउटा जीवनशैली छ, र हामी बाँचेको भूगोल र हामी बाँचेको हावापानीका बिचमा जे अनुभव र अनुभूति हुन्छ त्यो अमेरिकाको जस्तो हुन सक्दैन। अमेरिकामा बसेको मान्छेले नेपालको लेख्न सक्दैन, नेपालमा बसेको मान्छेले अमेरिकाको जस्तो लेख्न सक्दैन। भगाइ हाम्रै हो। र हामी कहिलेकाहीँ अमेरिकाले जे भनिदियो त्यो अनुकरण गर्छौँ। रुसले अमेरिकासँग प्रतिस्पर्धा गर्ने नामबाट अनुकरण गर्दा गर्दै सोभियत सङ्घ विघटन भएको इतिहास हामीले देखेका छौँ। अमेरिकाले अन्तरिक्ष यान बनायो, रुसलाई पनि अन्तरिक्ष यान बनाउनु पर्यो। अमेरिकाले आणविक बम बनायो, रुसलाई पनि आणविक बम बनाउनु पर्यो। अनि यसरी प्रतिस्पर्धा गर्दा गर्दै रुसले आफ्नो धरातल गुमायो, सोभियत सङ्घ फेरि टुक्रा टुक्रामा विभाजित भयो। त्यस कारण जीवन आफ्नो ढङ्गले बाँच्यो, साहित्य आफ्नो ढङ्गले लेख्यो। र म यहाँ बस्दा बस्दै केही मुक्तकहरू मैले पढेँ, केही कविताहरू पनि पढेँ। म अत्यन्त छोटो कविता लेख्ने मान्छे हो, एकदमै कम कविता लेख्ने मान्छे हो। र कविता लेखिएका कविताहरू सबै नछाप्ने मान्छे हो। मैले 200वटा कविता लेखेँ भने म मुस्किलले 40-50वटा कविता छाप्छु। र निरन्तरतापूर्वक 160वटा कविता डस्टबिनमा फाल्छु। एउटा पलौटी उद्योगीले के गर्छ? पलौटी उत्पादन गर्छ। पलौटी काँचो भयो कि डढ्यो कि, काँचो भएको डढेको त्यो छुट्याउँछ र मार्केटमा खानका निम्ति योग्य पलौटी मात्र पठाउँछ। त्यति सचेतता त प्रत्येक स्रष्टाले राख्नै पर्छ। हामी स्रष्टालाई समाजको अग्रगामी चेतना सहितको मान्छे, अग्रगामी प्रतिभा सहितको मान्छे भन्ठान्छौँ भने त्यो अग्रगामी चेतको परिचय दिनु पनि आवश्यक छ। कहिलेकाहीँ उत्साहमा सबै चिज हुन्छ। उत्साहमा बाढी आएको खोलामा पनि हाम फालिन्छ। उत्साहमा खुट्टा लुला हुँदा पनि अग्ला पहाडहरू चढ्दै दुस्साहस गरिन्छ। त्यसलाई म अन्यथा पनि मान्दिनँ। तर आवश्यकता के छ भन्दा
उत्साहसँग सचेतता पनि आवश्यक छ, अध्ययन पनि आवश्यक छ। अध्ययन भन्नासाथ मैले अघि पनि निवेदन गरेँ, साह्रै ठुलो उद्यम छ। अङ्ग्रेजीमा लेखिके पढ्नुपर्छ भने एउटा उपनिषदले बाइबल, कुरान सबलाई एक ठाउँ पछाएर एउटा उपनिषद राख्नुहोस् त, छान्दोग्य उपनिषद जस्तो सानो उपनिषदले सबैलाई एकासँग पन्छाउन सक्छ। तर हामी त पढ्दैनौँ। छान्दोग्य उपनिषद कहाँ पढ्ने, त्यो टुप्पी कसो पढ्ने चिज हो, हामीले पढ्न सक्दैनौँ भनेर पन्छाउँछौँ। हाम्रो महान साहित्यकार भन्नेहरूले पनि उपनिषदहरू त्यति राम्रोसँग पढ्नु भएन, वेदहरू त्यति राम्रोसँग पढ्नु भएन। आधुनिकताका नाममा हामीलाई प्यान्ट लाउनै मन लाग्यो, दौरा सुरुवाल छोडेर प्यान्ट लाउन साथ आधुनिक हुन मन लाग्यो हुने भयो। यो बाटोबाट हामी जबसम्म पन्छिँदैनौँ, आफ्नै बाटोमा हिँड्दैनौँ, तबसम्म आफ्नो गन्तव्य। आज अन्जु बहिनीले यति उत्साहका साथ पुस्तक निकाल्नु, उहाँको उत्साहलाई म सलाम गर्न चाहन्छु। र त्यो पुस्तकलाई यहाँ पोखरामा लोकार्पित गर्ने एउटा संयोग सुखप्रभात साहित्य कुञ्जले मिलाएर, त्यसका निम्ति म सुखप्रभात साहित्य कुञ्जलाई धन्यवाद भन्न चाहन्छु। मैले बिल्कुलै बहिनीको उत्साहलाई हटाउन खोजेको होइन, तर हामीले सचेतता चाहिँ राख्नै आवश्यक हुन्छ। विमोचनमा स्रष्टा परिचय पुञ्जका अर्का एडमिन तथा साहित्यकार मैनाली उल्लासले दिनुभएको थियो। तपाईँले जन्माउने बाउको दिन भन्दा आमाको कर्म अलिकति धेरै छ, त्यस कारणले आमालाई सम्झिन चाहे। मैले यहाँ देवकी सापकोटालाई सम्झेँ र लेखनाथ सापकोटालाई सम्झेँ। उहाँहरूको दुईटा छोरा र दुईटा छोरी जन्मिसकेपछि तेस्रो सन्तानको रूपमा 2044 साल साउन 1 गते घन कुमारीको जन्म हुन्छ। 11 दिनको नाम घन कुमारी। त्यही घन कुमारी बिस्तारै अरू सापकोटा र साहित्यमा आएपछि अन्जु पनि थपेर आउनुभयो र उहाँको बाल्य अवस्थामा पठन पाठन नुवाकोटमा भयो र करिब 12 वर्षको उमेरमा सायद कक्षा 7 पढेको बेलामा उहाँको बसाइ बर्दियाकोमा हुन आयो र उहाँ त्यहाँ पढ्दै जानुभयो र सानै उमेरदेखि साहित्यमा लाग्दै जानुभयो। अध्ययन गर्नुभयो, स्वास्थ्यकर्मीको रूपमा काम गर्नुभयो र 2059 सालमा एउटा बर्दिया टाइम्स भन्ने पत्रिकाले मेरो वेदना नामको कविता प्रकाशन गरिसकेपछि उहाँमा अझै थप ऊर्जा आयो र उहाँले लेख्न थाल्नुभयो। जीवन यति गजबको चिज हुन्छ, कहिले कसैसँग नाता जोडिदिन्छ, कहिले कसैसँग नाता तोडिदिन्छ। यो सबैको कुरा के रहेछ भने मन रहेछ। मनलाई छोडिदिनुहोस्, चञ्चल हुन्छ, बाँधिदिनुहोस्, कसरी आफूसँग बस्छ। यो मनले जहिले पनि एउटै कुरा खोजेको हुन्छ, प्रेम। उहाँले पनि प्रेम गर्नुभयो, विवाह गर्नुभयो। त्यसपछि उहाँको एउटा छोरा र एउटा छोरी पनि जन्मियो। आफ्नो स्वास्थ्य क्षेत्रमा लाग्दै जानुभयो, साहित्यमा लाग्दै जानुभयो र उहाँले पहिलो कृति अधुरो सपना मुक्तक सङ्ग्रह जन्मनुभयो, जसमा 182 वटा मुक्तकहरू थियो र जुन 2075 सालमा उहाँले प्रकाशन गर्नुभयो। र त्यस्तै हैसियत मुक्तक सङ्ग्रहमा उहाँको मुक्तक पनि। गजलकार आवाज शर्माले मुक्तक सङ्ग्रह अन्जुलीमाथि समीक्षा गर्नुभएको थियो। एक तरिकाले लेखिएको छ, अर्को मुक्तकमा अर्को तरिकाले लेखिएको छ भनेपछि यो किताब सामान्य सम्पादन पनि नपाइकन यत्तिकै प्रकाशन भएको देखिन्छ। यसमा त कस्तो कस्तोसम्म पनि उहाँले गर्नुभएको छ भन्ने पनि एउटा ठाउँ हेरौँ। जस्तो उहाँले सुरुमै मेरो भन्नुमा लेख्नुभएका कुराहरूलाई पनि हेऱ्यो भने एकदम लामा लामा वाक्यहरू छन्,
तर ती वाक्यहरू पुरै पढ्दाखेरि पनि कुनै पनि अर्थ लाग्ने खालको छैन। जस्तो मुक्तक सङ्ग्रह अन्जुली एक शक्तिको मन्दिर बनाउने प्रयासलाई यहाँको प्रेरणाले पक्कै पनि ऊर्जाशील बनाउँदै प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा आफूलाई सामना गरेका पीडाहरूलाई परिवर्तन गर्दै यस माहौलभित्र मिसिएको छु भन्नुभएको छ। यहाँ भावुक शब्दहरूको एकदम ठुलो खाँद गरिएको छ, तर भन्न खोजेको कुरा के हो स्पष्ट बुझाउन नसकिएको छ। अनि अर्को कुरा भन्नुहुन्छ साहित्यमा परिपक्व हुन कहिल्यै नसकिँदो रहेछ भन्नुभएको छ। परिपक्व नेपाली साहित्य एउटा उचाइमा पुगिसकेको छ। नेपाली साहित्यलाई यो उचाइमा पुर्याउनको निम्ति साहित्यमा परिपक्व कृतिहरू आएर नै हो। अझै परिपक्व हुनलाई अझै उचाइमा पुर्याउनको निम्ति गर्नुपर्ने कामहरू थुप्रै छन्, त्यस्ता कैयौँ ठाउँहरू छन्। तर पनि नेपाली साहित्यले यो उचाइ फेला पारेको भनेको परिपक्वता नभएर होइन, परिपक्व भएर नै हो। बरु हामी सर्जकहरू सबैले आफैमा आफ्ना कमजोरीहरू महसुस गरेर त्यसलाई सुधार्न लाग्यो भने पक्कै पनि धेरै सुधारहरू गर्न सकिन्छ। मुक्तकहरूमा 200 वटा मुक्तकहरूमा लगभग 20 वटा मुक्तकहरू यो महाप्रास नभएका छन्, अनुप्रास मात्रै भएका छन्। यो भन्नको अर्थ के भने यो नराम्रो कुरा होइन। हामी गजलमा काफिया र रदिफ भन्छौँ, रदिफ नभएका भनौँ न, महाप्रास भनेको रदिफ अनि अनुप्रास भनेको चाहिँ काफिया पढेर हेरियो भने त्यस्तो पछाडिपट्टि रदिफ नभएको जस्तो, महाप्रास नभएको जस्तो देखिन्छ। र बाँकीमा महाप्रासको प्रयोगले मिठो बनाएको छ। पृष्ठसम्म र पेज नम्बर 1 भन्दा अगाडिका शुभ जस्तै हिउँका ढिक्का खसिरहेछ, दिएर खोला नाला बगिरहेछ, यी हिमालको शिरबाट हिउँका ढिक्का खसिरहेछ। हिउँका ढिक्का भन्यो भने त्यसले बहुवचन जनाउँछ। हिउँका ढिक्का खसिरहेछन् हुनुपर्ने, हिउँको ढिक्को खसिरहेको छ हुन्थ्यो, खसिरहेछ हुन्थ्यो। यस्ता सुधार्नुपर्ने कुराहरू पनि केही कुराहरू छन्। पेसागत रूपमा उहाँ स्वास्थ्यकर्मी भएको कारणबाट पनि उहाँका केही मुक्तकहरू स्वास्थ्यसँग सम्बन्धित छन्। अब केही धेरै कुराहरू चाहिँ मलाई यो समालोचनाको सिद्धान्त थाहा नभएको हुनाले सबै कुराहरूलाई अघि षोडशिखा सरले चाहिँ गरेर पर्गेल्न मैले सक्दिनँ। त्यस्तै केही कुराहरू मैले केही कमजोरी देखेको छु। यी कमजोरीहरूलाई फेरि सुधार्न नसक्ने कमजोरी होइनन्, यी सुधार्न सकिने कमजोरीहरू हुन्। अबका कृतिहरूमा उहाँले त्यस्ता कुराहरूलाई पनि ध्यान दिनुहुनेछ। अब विचारलाई शब्दको माध्यमबाट, बिम्ब प्रतीकको माध्यमबाट प्रभावकारी तरिकाले सम्प्रेषण गर्नु काव्य हो भन्ने मैले सुनेको थिएँ। काव्यको एउटा विधा मुक्तक हो। मुक्तकमा 4वटा हरफहरूभित्रै सम्पूर्ण कुराहरू भन्न सक्नुपर्ने हुन्छ र त्यो कुराले मान्छेको मन जित्न पनि सक्नुपर्ने हुन्छ। आफूले व्यक्त गर्नु मात्रै भन्दा पनि मैले व्यक्त गरेका विचारले कति मान्छेको अनुभूतिलाई समेट्न सक्यो र कतिको उसलाई प्रभाव पार्न सक्यो भन्ने कुरामा पनि विशेष ख्याल गर्नुपर्ने हुन्छ। अब राम्रा कुरा खोज्ने भने पनि हामीभित्र धेरै राम्रा कुराहरू छन्। अब हामी उहाँलाई हार्दिक शुभकामना दिउँ। अबको पटक यी अहिले भनिएका जति पनि अभावका कुराहरू छन्, नपुगेका कुराहरू छन्, जुन सुधार्न सकिने कुरा हुन् तर सुधार्न नपाइएका कुराहरू छन्, त्यो कुरा यही किताबको अर्को संस्करण निकाल्नु पर्यो भने पनि त्यो विचार गर्नुहोला र अरू मुक्तक लेख्ने बेला विचार गर्नुहोला। म एउटा दुईवटा मुक्तकहरू पनि वाचन गर्न चाहन्छु, आइसकेको छु। यो 64 नम्बरको मुक्तक छ। यो आत्मा र त्यो आत्माको हुँदा मिलन
कस्तो होला यो आत्मा र त्यो आत्माको हुँदा मिलन कस्तो होला थामी हात जङ्घार सँगै तर्दा जीवन कस्तो होला यो आत्मा र त्यो आत्माको हुँदा मिलन कस्तो होला थामी हात जङ्घार सँगै तर्दा जीवन कस्तो होला स्वतन्त्र दुई पंक्षी जस्तै दुनियाँको बन्धन तोडिए स्वतन्त्र दुई पंक्षी जस्तै दुनियाँको बन्धन तोडी बनाउँदा दुई मुटुको एउटै धड्कन कस्तो होला बनाउँदा दुई मुटुको एउटै धड्कन कस्तो होला। त्यस्तै अर्को एउटा मलाई मन परेको अर्को एउटा मुक्तक वाचन गर्न चाहन्छु। यस्ता मुक्तकहरू मनपर्ने मुक्तकहरू थुप्रै छन्। कहाँ गयो मेरो माया कुहिरोले छेक्ने गरी कहाँ गयो मेरो माया कुहिरोले छेक्ने गरी नभेटेसी आँसु झर्यो दुनियाँले देख्ने गरी कहाँ गयो मेरो माया कुहिरोले छेक्ने गरी नभेटेसी आँसु झर्यो दुनियाँले देख्ने गरी खोजी गर्दा कतै पनि अत्तो पत्तो पाइएन खोजी गर्दा कतै पनि अत्तो पत्तो पाइएन कहाँ गयो मेरो माया कुहिरोले छेक्ने गरी नभेटेसी आँसु झर्यो दुनियाँले देख्ने गरी खोजी गर्दा कतै पनि अत्तो पत्तो पाइएन एक्लै लडे बीच सडक बटुवाले टेक्ने गरी एक्लै लडे बीच सडक बटुवाले टेक्ने गरी। धन्यवाद। साहित्यकार हरिप्रसाद पौडेल सोडासेखाले कविता संग्रह विद्रोहका झिल्कामाथि समीक्षा गर्नुभएको थियो। ती व्यक्तिहरूको समेत धेरै कुराहरूमा यसलाई कुनै कसीमा राखेर एक किसिमले भन्ने भने यो काव्य तत्त्वको कसीमा राखेर के कति मात्रामा खरो उत्रिएको छ अथवा छैन भन्ने कुरालाई एनालाइसिस गर्नु हो भन्ने मलाई लाग्दछ। ती सबै कुराहरूलाई जस्ताको तस्तै अलिकति लामो समय पाएको भए अध्ययन गर्ने र मेरो हातमा किताब केही नभए पनि 5-7 दिन अगाडि पढेको भएदेखि त्यसलाई अत्यन्तै सिस्टमेटिक तरिकाले मैले प्रस्तुत गर्न सक्थेँ होला। तर पनि सर्फेस लेभलमा एउटा पाठक प्रतिक्रिया जस्तै पाठक समीक्षा मात्रै गर्न गइरहेको छु। सबैभन्दा पहिलो कुरा त म अन्जु सापकोटा आउनु लेखकलाई जे जति चिन्छु उहाँ एउटा स्वास्थ्य कर्मी हुनुहुन्छ र सामाजिक सेवामा पनि हुनुहुन्छ, विभिन्न साहित्यिक सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ। मुक्तकहरू गजलहरू र कविताहरू उहाँले लेखेको मैले पाएको छु र विभिन्न सङ्घ संस्थाहरूबाट उहाँले केही पुरस्कारहरू केही सम्मानहरू पनि प्राप्त गर्नुभएको छ। यस हिसाबले भन्दा साहित्यको क्षेत्रमा 4-4वटा कृतिहरू प्रकाशित गरेको एउटा परिपक्व व्यक्ति हुनुहुन्छ। उहाँ व्यक्तिगत रूपमा विचारशील, स्पष्ट वक्ता
मनमा कुराहरू राख्दै नराख्ने, पेटमा भएको कुरालाई फ्याट्ट बाहिर निकाल्ने, अनि जसलाई रिस उठ्यो भने उठोस्, जसलाई जे भए पनि होस्, त्यो खालको एउटा चाहिँ आक्रोशपूर्ण व्यवहार। र त्यो आक्रोशपूर्ण व्यवहार भन्नको मतलब त्यो नेगेटिभ सेन्समा होइन, भित्र भएका जति पनि दन्दनी भएका कुराहरू छन् त्यसलाई फ्याट्टै बाहिर निकालेर भनिहाल्ने, अर्काले पनि त्यो भन्दाखेरि नरिसाउने, अरू पनि नरिसाउन् भन्ने खालको त्यो भावना भएको मान्छे हुनुहुन्छ उहाँ। र उहाँको कृति विद्रोहको झिल्का जुन आएको छ नुवाकोट साहित्य प्रतिष्ठानबाट प्रकाशित, यो कवितामा केही पक्षहरूले मलाई विशेष गरेर मेरो ध्यान आकृष्ट गरेको छ। छोटकरीमा भन्नुपर्दा उहाँले यो 40वटा कविताहरूको सङ्ग्रह जुन प्रकाशन गर्नुभएको छ, अहिले कोरोनाको अलिकति कोरोनाले देशलाई अलिकति खैलाबैला गरिरहेको बेलामा, मान्छेहरूलाई घरबाट बाहिर ननिस्किनको लागि थुनिरहेको बेला, भने त्यसै बेला स्वास्थ्य कर्मीहरूलाई फिल्डमा 24 घण्टा खटाइरहेको अवस्थामा पनि अझै पनि कोरोनाको कहर सम्पूर्ण रूपमा समाप्त नभइसकेको अवस्थाको बिचमा पनि दुईवटा प्रकाशित गर्नुभएको कृतिहरू, यसको मतलब यी दुईवटा कृतिहरू अलिकति हतारमा नै उहाँले चाहिँ प्रकाशित गर्नु भएको चाहिँ लाग्छ। 40वटा कृतिहरू जुन मैले पढेँ कविताहरू, यो 40वटा कविताहरूमा उहाँले प्रयोग गरेका शैलीहरू, केही शैलीहरूको बारेमा म यहाँ व्याख्या गर्न चाहन्छु। कवितामा, प्रत्येक कवितामा एउटा कविले प्रयोग गर्ने एउटा श्रोता पात्र र एउटा वक्ता पात्र हुन्छ, जसलाई एड्रेसर, एड्रेसी, स्पिकर, लिसनर भनेर भनिन्छ। कवितामा कोही व्यक्ति बोलेको हुन्छ, त्यो वक्ता हुन्छ, कसैसँग बोलिएको हुन्छ, त्यो श्रोता हुन्छ। र यो कविता सङ्ग्रहमा